नमस्ते कोन्निचिवा म आकाश स्याङ्बो हजुरहरूलाई JLPT N3 को vocabulary को क्लासमा स्वागत छ। आजको क्लासमा हामी बा बी बे ब्यो बताउने शब्दहरू हेर्ने छौं। सुरु गरौं। बा ठाउँ स्थान, बाका मूर्ख, बाकुदाई धेरै भास्ट, बाकुहात्सु विस्फोट, बामेन दृश्य, बारा बारा छरपष्ट, बासुरु सजायदिनु, बेङ्गौसी वकिल, बेचु बेचु छुट्टा छुट्टै, बिजिन सुन्दर, यो चाहिँ प्राय केटीहरूलाई युज भइरहेको हुन्छ। बिक्री चकित छक्क पर्नु, बिम्याउ सूक्ष्म, बिन बोतल, बोङयारी टोलाउने खालको ध्यान नदिनु। यो चाहिँ आँखा हेरिरहे तापनि कता हेरेको ध्यान नदिएको, जस हेरिरहे पनि क्लियर छैन उसले कता हेरिरहेको भन्ने। जस्तो कि तारे जमिन परको मुभीमा पनि थियो नि त्यो क्यारेक्टर एउटा बच्चा हो, त्यस्तै खालकोलाई चाहिँ बोङयारी भन्छ। बस्यु बर्ती, बौ लट्ठी छड, बौकेन साहसिक, बुबुन भाग, बुहिन भागहरू। बुबुन र बुहिनमा चाहिँ के फरक छ भन्दाखेरि बुबुन भनेको चाहिँ कुनै एउटा पुरा भागको कुनै एउटा भागलाई चाहिँ भाग बुबुन भनिन्छ भने बुहिन चाहिँ त्यो एउटा कुनै पनि सामान बन्नलाई चाहिने पार्टहरूलाई चाहिँ बुहिन भन्छ। बुजी सुरक्षित, बुकी हतियार, बुक्खा वस्तुहरूको मूल्य, बुन वाक्य, बुन पाठ भाग, बुनमे सभ्यता, बुनरुई वर्गीकरण, बुनसेकी विश्लेषण, बुनस्यौ वाक्य, बुनिया फिल्ड क्षेत्र, बुरा बुरा बर्रालिनु, बुसाता केही समयदेखि सम्पर्कमा नरहनु। जस्तो कि हिसासिबुरी देश भन्छ नि हामी अलिक पछि भेट्दाखेरि, त्यस्तै यो पनि युज गर्न सकिन्छ। जस्तो कि गोबुसाता सितैमास भनेर पनि युज गर्न सकिन्छ। बुसिचु सामग्री, बुताई स्टेज मञ्च, बुचुखारु ठोक्किनु, बुचुरी भौतिक, ब्यो सेकेन्ड, ब्योदो समानता। हाई मिनासान, आजको क्लासमा हामीले बा बी बे ब्योबाट आउने केही वर्डहरू हेर्यौं। त्यसै गरी तेस्रो दिनमा पनि हामी अरू वर्डहरू ल्याउने छौं। अनि सिकेको वर्डहरूलाई चाहिँ हामीले सकेसम्म ग्रामर पनि हेर्दै त्यसलाई चाहिँ हामी युज गर्दै गयो भने चाहिँ अझै राम्रो हुनेछ। हाई मिनासान गाम्बात्ते खुदासाई, इजो देस, आरिगातो गोजाइमास।